नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई टेली स्कुल कार्यक्रममा स्वागत छ। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हरेक शनिबार बेलुका 5 बजे हामी फेसबुक र युट्युब च्यानल मार्फत हेर्न सक्छौँ। तपाईहरूलाई पक्कै पनि थाहा भइसक्यो होला, टेली स्कुल नेपाल। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। अनि यो कार्यक्रमलाई केएनएसले सहयोग गरेको छ। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई अझै पनि फेरि पनि धेरै धेरै हृदयदेखि नै स्वागत छ तपाईहरूको कार्यक्रममा। यो कार्यक्रम साँच्चै नै तपाईहरूको लागि बनेको कार्यक्रम हो। यसमा तपाईहरूकै सहभागिता, सूचना, मनोरञ्जन र सिकाइ 4वटा उद्देश्य लिएर हामीले यो कार्यक्रम तयार गरेका छौँ। हामीले पुराना एपिसोडहरूमा फरक किसिमले कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ। कहिले तपाईहरूलाई सिकाइ, कहिले सूचना, कहिले मनोरञ्जन, त कहिले तपाईहरूको प्रत्यक्ष रूपमा सहभागिता पनि। त्यस्तै गरेर आज हामी तपाईहरूकै सहभागिताको विषय लिएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सूर्य विनायक नगरस्तरीय बाल सञ्जालका सदस्य पुष्कर थापा। यहाँलाई स्वागत छ यो कार्यक्रममा। त्यस्तै गरेर सूर्य विनायक नगरस्तरीय बाल सञ्जालका कोषाध्यक्ष श्वेता थापा मगर। नमस्ते, यहाँलाई पनि स्वागत छ। हामी आज बाल सहभागिताको विषयमा कुराकानी गर्दैछौँ। के हो त बाल सहभागिता भनेको? बाल सहभागिता भनेको तपाईहरूकै सहभागिता, तपाईहरू जस्तै बालबालिकाहरूको सहभागिता हो, हैन? र आज हामी कुराकानी गर्छौँ तपाईहरूलाई बुझिने गरेर, तपाईहरूकै भाषामा बोल्ने गरेर के रहेछ त हाम्रो सहभागिता भनेर तपाईहरूलाई पक्का पनि खुल्दुली लागेको होला। र बालबालिकाको व्यक्तिगत वा सामूहिक रूपमा तपाईहरूले आफ्ना विचारहरू राख्न, व्यक्त गर्न, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफ्ना सरोकारका विषयहरूमा कुराकानी गर्न पाउने जुन तपाईहरूको अधिकार छ, त्यो चाहिँ बाल सहभागिता हो कि होइन भनेर आज हामी यही विषयमा छलफल गर्दैछौँ। छलफलमा आज हामीसँग हुनुहुन्छ पुष्कर थापा। यहाँलाई बाल सहभागिताका विषयमा थोरै हाम्रो देशमा भएका नीति, नियम र कानुनमा हाम्रो सहभागिता चाहिँ कहाँ कहाँ छ, कहाँ कहाँ हुनुपर्थ्यो, कस्तो खालको सहभागिता भएको छ, के त्यो सहभागिता काफी छ त, यतिले हाम्रो सहभागिता जनाउँछ त भन्ने विषयमा आज हामी थोरै कुराकानी गर्दैछौँ। बाल सहभागिता भनेको चाहिँ अब हामीले भाग लिने विभिन्न कार्यक्रमहरू, बालबालिकाको कार्यक्रमहरू अथवा घरमै पनि अथवा स्कुलमा कतै हामी विभिन्न यस्तो प्रोग्रामहरूमा गइरहेको ठाउँमा पनि बाल सहभागिता चाहिँ हुन्छ। हुनु नै पर्छ, किन भन्दा धेरै ठाउँमा चाहिँ बालबालिकाको चाहिँ कहीँ रुरल एरियातिर चाहिँ कस्तो छ भन्दा बालबालिकाले धेरै महत्त्वपूर्ण कुरै नसुनिदिने, होइन, धेरै महत्त्व नै नदिने हुन्छ। त्यस कारणले चाहिँ यसमा चाहिँ बाल सहभागिता चाहिँ हुनुपर्छ। धेरै जस्तो ठाउँमा यस्तै कार्यक्रम गरेर हुन्छ कि स्कुलमा बालबालिकाले भनेको कुरा मानेर हुन्छ कि यसरी नै सहभागिता गराउँदा चाहिँ ठिक होला भन्ने हुन्छ। अनि जस्तो बालबालिकाले भनेकै कुरा मानेर हुन्छ कि भन्ने विषयमा नि मैले अलिकति कुरा गर्न चाहेँ। जस्तो तपाईँ एज अ बालबालिका भइरहँदाखेरि तपाईँको घरमा चाहिँ कुन कुन कुरालाई तपाईँलाई सहभागी गराएर गरेका कुनै उदाहरणहरू छन्? केही भन्न सकिन्छ? जस्तो बालबालिकाले त भनेको कुरा मान्नु जे पनि भन्न सक्छन् नि त, अनि सबै कुरा मान्नु नै सहभागिता त अलिक होइन होला, होइन? त्यसलाई चाहिँ जस्तो तपाईँ घरमा तपाईँको सहभागिता, विद्यालयमा तपाईँका जस्तो नीति नियम, विद्यालयका जस्तो क्लबहरूकै पनि नियमहरू बनाउँदाखेरिको तपाईँको सहभागिता, तपाईँ जस्तै अरू भाइ बहिनीहरूको पनि सहभागिताका विषयमा चाहिँ कस्तो अवस्था छ अहिले, के भइरहेको छ?
अब बालबालिकाको त धेरै कुरा हुन्छ हेर्नु। अब भनौँ न अब जस्तै फर इक्जाम्पल मलाई नै अब होइन मानौँ अब मलाई अब म सानै छु, सपोज म मानौँ अब 10-12 वर्षको छु भने मलाई अब मलाई मोबाइल चाहियो अरे होइन। अब मेरो त अब एज त मोबाइल चलाउने होइन नि त होइन। त्यस्तोमा चाहिँ अलिकति नहोला, तर केही लिमिटेसनसम्म चाहिँ हाम्रो भनौँ न बाल सहभागिता चाहिँ हुनुपर्छ। जस्तै कि अब विभिन्न अब दुर्गम क्षेत्रतिर अब पढाइको लागि नै भनौँ न अब त पढ्ने होइन, अब भनौँ न बालिकालाई मेन चाहिँ बालिकालाई अब त पढ्नु पर्दैन त अर्काको घर जाने हो, अहिले नपढ्दा नि केही जाँदैन भन्ने हुन्छ। अब बालकै कुरा गर्दा नि अब काहीँ अब पैसा नभएर अथवा यस्तै अब सरकारी स्कुलहरूको नि फ्यासिलिटिज धेरै नभएर पनि सहभागिता राम्रोसित हुँदैन। त्यस्तो कुराको लागि चाहिँ बाल सहभागिता नि जरुरत छ भन्ने हुन्छ मेरोमा। ठिक छ। यो विषयमा जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2017 अनुरूप चाहिँ बालबालिकाको लागि चाहिँ बालमैत्री ओडाहरू घोषणा गरिनु। जस्तो अर्को एउटा साधारण एक्जाम्पल के हाम्रो घरमै पनि जस्तो घरमा कुनै रङ लगाउनु पर्यो, एउटा कोठामा रङ लगाउनु पर्दाखेरि जस्तो तपाईँ बस्ने कोठा छ भने बाबाआमाले तपाईँलाई तिमी कुन रङ मन पराउँछौ र कुन रङ लगाऊ भनेर तपाईँको सहभागिता त्यहाँ जनाइन्छ कि जनाइन्छ? सामान्य एउटा मैले कुरा सोधे जस्तै गरेर विद्यालयका हरेक नीति नियमहरू विद्यार्थीहरूको लागि भलाइका लागि हुने कुराहरूमा पनि विद्यालयले पनि सहभागिता जनाउँछ। घरमा पनि निर्णय लिनुपर्ने कुरा अब धेरै ठुलो ठुलो कुराहरूमा निर्णय नलिएला होइन, तर अरू कुराहरूमा त पक्कै पनि सहभागिता त छ होला। यो विषयमा मैले कुराकानी गर्न खोजेको थिएँ। यहाँलाई धन्यवाद छ। र उमेर रुचि अनुसारका खेलकुदहरूमा सहभागी गराउने त्यो विद्यालयमा हुने सहभागिता नै हो। घरमा जस्तो खाना पकाउँदाखेरि तरकारी कुन मनपर्छ भनेर पनि त सोधेर पकाउनुहुन्छ होला नि त होइन, त्यो पनि त सहभागिता हो नि त। त्यही विषयमा अलिकति हामीले कुरा गऱ्यौँ। अब म श्वेता थापा मगर, यहाँलाई पनि फेरि पनि स्वागत छ। बालबालिकाका अधिकारहरू के कस्ता छन्? सबै अधिकारहरू सबैजना हाम्रो भाइ बहिनीहरूले थाहा पनि पाइसक्नु भएको छ होइन, र त्यो अधिकार नै हाम्रो सहभागिता हो त? बाल अधिकारमा के छन्? पढ्न पाउने अधिकार, बाँच्न पाउने अधिकार होला होइन, अनि स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार होला। जस्तो कुनै ठाउँमा बिहा भयो र बिहेमा चाहिँ तपाईँलाई बोलाउनु भयो, त्यो सहभागिता हो। अथवा कुनै मिटिङ बस्यो, तपाईँहरूको क्लबकै मिटिङ बस्यो र तपाईँको सहभागी, तपाईँ त्यहाँ आउँदैमा, तपाईँ त्यहाँ बस्दैमा तपाईँको सहभागिता हो भन्ने बुझिन्छ भन्न खोजेको मैले त्यसरी। धन्यवाद छ यहाँले प्रश्न गर्नुभयो। विशेष त यो बाल सहभागिता, यो बाल अधिकारमा पर्ने 4वटा बुँदाहरू छन्। विशेष यो बाल सहभागिता पनि एउटा महत्त्वपूर्ण रूप हो, जसलाई अब तपाईँले भन्नुभयो अब कुनै मिटिङहरूतिर बाल सहभागिता हुँदैमा बालबालिकाको सहभागिता चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने बालबालिकाको सहभागिता भएपछि बालबालिकाको कुरा पनि सुन्नुपर्ने, अनि त्यसपछि बालबालिकाले पनि आफ्नो कुराहरू प्रस्तुत गर्न पाउने, अनि त्यसपछि बालबालिकाले बोलेको मात्रै होइन कि उहाँहरूले त्यो राम्रोसँग सुनेर पनि त्यो पालना गर्नुपर्ने पनि हुन सक्छ जस्तो लाग्छ। उनीहरूले बोल्न पाउने भनेपछि अधिकारतिर पनि गयो। हाम्रो अधिकारसँगै सहभागिता पनि जोडियो भन्ने विषयमा कुराकानी गर्नुभयो भने अझ यसलाई थप क्लियर गर्नलाई कस्तो खालको सहभागी हुँदाखेरि चाहिँ, सहभागिता हुँदा चाहिँ चाइल्ड पार्टिसिपेसन भन्छौँ नि हामी, बाल सहभागिता चाहिँ केलाई अझ हाम्रो भाइ बहिनीहरूलाई क्लियर पारिदिनुहोस् न। अब यो बाल सहभागिता चाहिँ अब के हो भन्दाखेरि हरेक कुरामा त नभनौँ, अब ठुलै अब जस्तै कि अब मम्मी बाबाहरूले अब गर्ने अब केही कुराहरू हुन्छ नि, त्यसमा त नभनौँ, अब हामीले गर्न सक्ने कामहरूमा चाहिँ सहभागिता गराउँदा चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दा अब अहिलेको अब म इक्जाम्पलै दिएर भन्न चाहन्छु कि अब अहिले त धेरै जस्तो स्कुल कलेजहरू खोलिसक्यो, त्यसमा केही भएन। योभन्दा 1-2 महिना अगाडिसम्म त अनलाइनै थियो। हामीले अनलाइन मार्फत नै अब बालबालिकाको सहभागिता के कस्तो कुरामा हुन्छ, वा अब भनौँ न युट्युबबाट हुन्छ कि अब केही प्रोग्राम बनाएर कसरी सहभागिता गराउन सकिन्छ भनेर त्यसलाई ठाउँमा फैलाउने, अथवा इन्टरनेटबाट विभिन्न ठाउँमा बालबालिकाहरूलाई प्राप्त गराउने, त्यस्तो काममा चाहिँ झन् अझै राम्रो हुन्छ कि भन्ने। धन्यवाद। भाइ बहिनीहरू, दिगो विकासको लक्ष्य
लक्ष्य 16ले पनि दिगो विकासमा शासन, समावेशी, सहभागिता र अधिकार र सुरक्षाको भूमिकालाई जोड दिएको छ। बालबालिकाको सहभागिताको कुरालाई पनि यहाँ जोड दिएको छ। त्यस्तै गरेर बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिले पनि त्यसका आधारभूत प्रावधानहरूलाई पनि हाम्रो देशको संविधानले सम्बोधन गरेको छ र धारा 51ले राज्यको नीति अन्तर्गत बालबालिकाको सर्वोत्कृष्ट हितलाई सुनिश्चित पनि गरेको कुरा यहाँलाई मैले जानकारी गराएँ। अब त्यस्तै गरेर हाम्रा अधिकारका कुरा पनि गऱ्यौँ, हामीले हाम्रो सहभागिताको कुरा गऱ्यौँ र अब हामी बालमैत्री, हामीले भन्छौँ चाइल्ड फ्रेन्डली, जताततै अहिले एकदमै सुनिएको शब्द छ। के हो त यो चाइल्ड फ्रेन्डली? के भयो भने चाइल्ड फ्रेन्डली हुन्छ? तपाईँलाई मनपर्ने लुगा, तपाईँलाई ठिक्क हुने लुगा लगायो भने चाइल्ड फ्रेन्डली हो कि? तपाईँले मन पराउने भाषामा तपाईँको सरले म्यामले पढाउनु भयो भने चाइल्ड फ्रेन्डली हो कि? तपाईँको विद्यालयमा खेल्ने मैदान तपाईँको लागि बनेको छ, सहज छ भने चाइल्ड फ्रेन्डली त्यो पो हो कि? र के हो त चाइल्ड फ्रेन्डली, बालमैत्री के हो भन्ने विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। बालमैत्री के हो र हामी कस्तो अवस्थालाई चाहिँ बालमैत्री भनेर बुझ्छौँ? बालमैत्री भनेको चाहिँ अब चाइल्ड फ्रेन्डली हो पहिलो कुरो चाहिँ, होइन। दोस्रो कुरो चाहिँ अब बालबालिकाहरूलाई अब चाहिने कुरो, अब सपोज अब बुकमै भनौँ न, कसरी अब उसले कस्तो तरिकाले पढ्न सक्छ सजिलो तरिकाले। अब ग्राउन्डमै भनौँ, ग्राउन्डमा नि कसरी खेल्न सहज बनाइने, सर मिसहरूले बोल्ने तरिकालाई चाहिँ बालमैत्री भनिन्छ। अब नि यो अभ्यास चाहिँ मैले नि सानो बेला नि मैले नि धेरै गरेँ। अब कोही सरहरू अब मन पर्थेन भनौँ न, अब पढाउँदै नबुझिने तरिकाको सरहरू थियो भने त्यो त हाम्रो बालमैत्रीभन्दा टाढै बाहिर गयो नि, होइन। त्यसलाई चाहिँ अनि त्यो सरलाई चाहिँ अब अर्को सर ल्याउने हो कि अब कसरी मिलाउने हो, त्यसरी मिलाइने हो। अनि प्र्याक्टिकलमा चाहिँ अब हामी जहाँ जाँदा पनि, अब हामी उता पसल जाँदाखेरि नि अब हामीलाई चक्लेट चाहिन्छ भने हामी चक्लेट नै दिनु भन्छौँ नि। अब हामी त अब अरू कुरो माग्दैनौँ। दोस्रो कुरो चाहिँ अब बाटोमा हिँड्दा शुद्ध नि बालमैत्री चाहिन्छ क्या। अब किन भन्दा अब आफूलाई कोसित हिँड्न मन लाग्छ त्योसित हिँड्दा चाहिँ अब बालकहरूलाई, बालबालिकाहरूलाई अब कोसित हिँड्न मन लाग्दा चाहिँ, होइन, त्यो अनुसारले चाहिँ हिँड्न खोज्छन्, त्यसलाई चाहिँ बालमैत्री भनिन्छ भन्ने जस्तो कुरा गरिरहँदाखेरि बालमैत्री भाषाका कुरा आए, बालमैत्री पुस्तकका कुरा आए, बालमैत्री शिक्षकको कक्षामा पढाउने तरिका, उहाँको शब्दले होला, भाषाले होला, होइन, विभिन्न कुराहरूले भए जस्तै हामी कहाँ प्रयोगमा भएको जस्तो बालमैत्री, जस्तो पत्र पत्रिकाहरूकै कुरा गरौँ न। हामी पत्र पत्रिकाहरू बालमैत्री छन् त? हाम्रा पत्र पत्रिकाहरू बालमैत्री छन् कि छैनन्? हाम्रो स्थान त्यहाँ छ कि छैन? पत्रिकाको कुरा, टेलिभिजनको कुरा, होइन, जस्तो रेडियो कार्यक्रमहरूमा पनि भयो र विभिन्न अरू ठाउँहरूमा पनि बालमैत्री जस्तो बालमैत्री ओडा, बालमैत्री नगर घोषणा गर्दाखेरि त त्यहाँनिर बालबालिकालाई खेल्न मिल्ने उद्यान हुनुपर्छ भनेर धेरै कुराहरू, इन्डिकेटर्सहरू पनि छन् नि त। त्यो चाहिँ कस्तो छ त? हामी कहाँ त्यो प्र्याक्टिसहरू, त्यस्तो अभ्यासहरू केही गरेको भएको देख्नुभएको छ? केही थाहा छ? अब पत्रिकाहरूको भन्नुभयो, हजुरले सोध्नुभयो। पत्रिकाहरूमा चाहिँ कुन कान्तिपुर कोसेली हो कि कुन पत्रिकामा चाहिँ अब बच्चाहरूको त्यो चित्रहरू हुन्छ। त्यो चित्र अब बच्चाहरूको जन्मदिनलाई विस गरेका हुन्छन्। पत्रिकाहरूमा अब चुटकिलाहरू लेखेका हुन्छन्, अब त्यहाँ रङ भर्नु भनेर देखाएका हुन्छन्। त्यो पत्रिकामा चाहिँ छ, त्यसमा नि छ। अनि टेलिभिजनमा पनि छ। अब टेलिभिजनमा कस्तो छ भन्दा अब कार्टुनहरू सब, फर इक्जाम्पल अब बच्चाहरूलाई कस्तो हेर्न मन लाग्छ त्यस्तो तरिकाको प्रोग्रामहरू छ। जस्तो कि यही भनौँ, यो प्रोग्राममा अब तपाईँको अरू ठाउँमा नि, धेरै ठाउँमा नि यसरी प्र्याक्टिकल चाहिँ भइरहेको छ। अब आफ्नो ओडाले अब बालबालिकाको लागि एउटा भनौँ न, उनीहरूलाई के मनपर्छ, अब पढाइ मनपर्छ भने विभिन्न तरिकाका बुकहरू, अब खेल्न मन लाग्छ भने खेलकुद सामग्रीहरू दिइरहेका छन्। त्यो प्र्याक्टिकलहरू चाहिँ मैले आजसम्म चाहिँ देखिरहेको छु। धन्यवाद यहाँलाई। र अझै हुनु पर्दाखेरि चाहिँ के चाहिँ अझ थप गरेको भए अझ राम्रो हुन्थ्यो होला? बालबालिकाको लागि अझै के गर्नु पर्थ्यो होला जस्तो लाग्छ? आफ्नै क्षेत्रमा, अब धेरै टाढा बाहिरतिर नजाउँ, आफ्नै क्षेत्रमा पनि बालबालिकाहरूलाई चाहिँ के गर्नु पर्थ्यो होला जस्तो लाग्छ? अब बालबालिकालाई चाहिँ अब मेरो तर्फबाट चाहिँ के गर्दा हुन्थ्यो जस्तो लाग्छ भन्दा, अब अझै नि धेरै नै अझै फेसिलिटी दिने हो कि। अब सपोज स्कुलमा अब कुटपिट धेरै हुन्छ, होइन, कुनै ठाउँमा अहिले नि हुन्छ कुटपिट, होइन। पहिलो कुरो त्यो कुटपिट चाहिँ बन्दै गर्नु पऱ्यो, होइन। अब हुन त मैले नि सानो बेला अब खाएरै आएको हो, होइन। अब पढिन्थेन कहिलेकाहीँ, अब यताउति गर्दा चल्दा गर्दा, होइन, कुटाइ खाइन्थ्यो। त्यो कुटाइ चाहिँ अब बन्दै गर्नु पऱ्यो। किन भन्दाखेरि
अब पढाइ घरबाट नि अब त फर्स्ट भइनस् भने के अरे यस्तो ल्याइदिन्छु उस्तो ल्याइदिन्छु भनेर त्यत्तिकै प्रेसर पारे हुन्छ। फेल भइस् भने के गर्छु मैले जानेछु भनेर यत्तिकै प्रेसर हुन्छ होइन। अब स्कुलबाट नि तैँले किन नपढाए तैँले किन ध्यान नदिए होइन। अब भन्छौँ नि अब सरहरूले भन्नुहुन्छ नि केही आएन भने के अरे फेरि सोध्नु होला भन्नुहुन्छ होइन। अब आज एउटा लेसन बुझिहा पढिरहेको छु बुझिहा भोलिपल्ट जाँदाखेरि त्यो लेसन बुझिएन र सरलाई सोध्यो भने त किन घर गएर पढिनस्। अब त्यस्तो प्रश्न आउँदाखेरि कुटाइ खाइने सम्भावना चाहिँ धेरै हुन्छ त्यसमा। त्यही भएर चाहिँ के भन्न चाहन्छु भन्दा स्कुलमा चाहिँ कुटपिटको चाहिँ एउटा घट्नु पर्यो। दोस्रो कुरो विद्यार्थीलाई पढाउँदा कस्तो तरिकाले पढाउने। अब रमाइलो अब भनौँ न बुझाएर हुन्छ कि अब विद्यार्थीहरूलाई अब कस्तो मनपर्छ मैले त यस्तो कहानी भनेर हुन्छ कि मैले यस्तो गरेको थिएँ भनेर पढाउने हो कि। अब खेलकुदमा पनि त्यस्तै गर्नु पर्यो। खेलकुदमा नि अब ऊ थाक्दै अब सपोज मेरो साथी हामी खेल्दैछ म अलिकति स्ट्रङ छु उसको इम्युनिटी पावर अलिक कम छ ऊ अब बिस्तारै दौडिन्छ म अब अलिक तेजै दौडिन्छ। उसलाई अब गाली गरेर त हुँदैन नि उसको अब शक्ति नै त्यति नै छ त होइन। उसलाई गाली गरेर पिटेर त केही हुँदैन नि होइन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ अझै इम्प्रुभ गर्नु पर्यो। अनि अर्कोमा चाहिँ के भन्दाखेरि विभिन्न ठाउँहरूमा यस्तो यो एजुकेसन सिस्टमहरू हुन्छ नि यो बालबालिकाको त्यो चाहिँ धेरै ठाउँमा पुर्याउनु पर्यो। अनि अर्को कुरो चाहिँ अब के भन्दाखेरि बालबालिकालाई धेरै मनपर्ने कुरा हुन्छ नि त्यति धेरै चाहिँ अब दिनु पर्यो। मेरो तर्फबाट चाहिँ दिनै पर्यो। अब किन भन्दा अब सक्दै नसक्ने त म दिनु पर्यो भनेर भन्दिनँ होइन। अब सक्ने चिज अब सरकारले त पक्कै सक्छ। अब एउटा चौर बनाउने हो कि होइन अब खेल्ने वातावरण बनाउने हो कि खेल्ने अब केही बालबालिकालाई जे मनपर्छ त्यस्तो तरिकाको केही बनाउने हो कि त्यसमा चाहिँ बढी फोकसै गराउन लाउने सरकारमा चाहिँ त्यो भन्न चाहन्छु होइन। ती प्र्याक्टिकल गऱ्यो भने चाहिँ पक्कै पनि बालबालिकाहरूलाई चाहिँ अब चाहिँ केही नगर्दा हुन्छ जस्तो लाग्छ। धन्यवाद यहाँलाई धेरै धेरै। जस्तो आवश्यकता पुरा गर्दा गर्दै कहिलेकाहीँ आवश्यकता हो कि चाहना हो भन्ने कुरा पनि आउन सक्ला होइन। त्यो कुरा पनि हुन सक्ला। अब त्यसलाई अधिकार मान्ने अथवा बालबालिकाको बालमैत्री भनेर बालमैत्री उसले खेलौना माग्यो भन्दैमा उसलाई आवश्यकता छ या उसको चाहना मात्रै हो भन्ने विषयलाई पनि हामीले पक्कै पनि ख्याल गर्नुपर्छ होला होइन। माग्दैमा भन्दैमा र सबै कुरा पाइन्छ पाइँदैन भन्ने कुरा अभिभावकले यो कुरा तिमीलाई आवश्यक छ यो कुरा त तिमीले रहरले मात्रै लिएको हो भन्ने विषयमा कुनै निर्णय दिनुभयो भने त्यहाँनिर फेरि अधिकार छैन भन्न पनि मिल्दैन होला हामीले होइन। र यही विषयमा चाहिँ अब हामी अधिकारको पनि कुरा गर्छौँ। जस्तो बाल ऐन 2018मा परिवार समुदाय विद्यालय र अन्य सार्वजनिक संस्थाहरूमा आफ्नो सरोकारका विषयमा निर्णय प्रक्रियामा आफ्ना विचारहरू प्रदान गर्ने अधिकार छ भनिएको छ होइन। यो चाहिँ बाल सहभागिताको कुराभित्रै पनि पढ्न आउँछ। र अब अधिकारको कुरा गर्दा गर्दै श्वेतालाई म अलिकति क्लियर गरिदिनुहुन्छ श्वेताजीले। अधिकारको कुरा गर्दा गर्दै कतै हामी कर्तव्य बिर्सिरहेका त छैनौँ। बाल अधिकार भन्छौँ हामी। विभिन्न सङ्घ संस्थाहरूले पनि बाल अधिकारको कुरा गर्नुहुन्छ। अनि हामी पनि अलिकति केही हुनासाथ एकदम जोस जाँगर निकालेर एकदम जङ्गिएर हाम्रो अधिकारकै हनन भयो भनेर पनि कुरा गरिरहेका हुन्छौँ। अधिकारको कुरा गर्दा गर्दै अधिकार र कर्तव्य एउटै सिक्काका दुईटा पाटा हुन् अथवा अधिकार धेरै हो अथवा थोरै हो। यसमा अलिकति क्लियर गरिदिनुहोस् न। अधिकारहरू के कसरी प्रयोग गर्ने र सँगसँगै कर्तव्यलाई पनि लग्यो भने चाहिँ हाम्रो सहभागिता हुन सक्ला बालमैत्री हुन सक्ला होइन। र अभिभावकले पनि बुझ्नु होला। अघि उहाँले भने जस्तै शिक्षकले पढाउँदाखेरि तैँले बुझिनस् भनेर पिटिरहने मात्रै चाहिँ किन भएको त कर्तव्य पनि नबिर्सेको हो कि कतैतिर भने जस्तो मलाई लागेको छ। के भन्नुहुन्छ यहाँ? धन्यवाद फेरि प्रश्नको लागि। तपाईँले भन्नुभएको जस्तो बाल अधिकार र कर्तव्य एउटा सिक्काका दुई पाटा भनेको जस्तै हामीले अब अधिकार खोज्छौँ तर कहिलेकाहीँ कर्तव्य पनि भुलेको जस्तो लाग्छ। कहिलेकाहीँ त्यो आफूले नि कहिलेकाहीँ कर्तव्य पालना नगरेको जस्तो लाग्छ। अब हुन्छ नि जसलाई अब इक्जाम्पलै दिनु पर्दाखेरि पनि अब हामीले कहिलेकाहीँ गृह कार्य सरमिसले दिनुभएको नगर्न सक्छौँ होइन। अब त्यसमा त सरमिसहरूले गाली गर्नुपर्छ होइन। अब त्यो गाली गर्दैमा अब हाम्रो अधिकार हनन भयो त भन्न मिल्दैन नि। किनभने त्यो पनि हाम्रो कर्तव्य हो नि त। हामीले पनि अब उहाँले पढाउनु भएपछि हामीले त्यो गर्नुपर्ने सरमिसहरूले दिनुभएको गर्नुपर्ने त्यो हाम्रो पुरा गर्नुपर्ने कर्तव्य हो नि त। घरिघरि त्यो हामीले अधिकार खोज्छौँ कुनै ठाउँमा होइन। अब खेलकुद गर्ने ठाउँमा पनि त कहिलेकाहीँ हामीले कर्तव्य पालना गरिरहेको हुँदैनौँ नि त होइन। कर्तव्य पुरा गरिरहेको हुँदैनौँ। कहिलेकाहीँ त्यो आफ्नो अधिकार खोज्दा हामीले कर्तव्य पनि भुलेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कुन कुन ठाउँमा त्यस्तो भइरहेको होला? सो शिक्षकले पढाउनु भयो नि त, क्लासरुममा त पढाउनु भयो र सोध्नुभयो बुझ्यौ तिमीहरूले सबै भन्दा बुझ्यौँ भनिन्छ होइन। तर अनि त्यही काम गर्नु पर्दाखेरि आउँदैन र भोलिपल्ट तपाईँले नगरी जानुहुन्छ, होमवर्कै कुरा गर्दाखेरि नगरी जानुहुन्छ भने तपाईँ शिक्षकले पढाएको नबुझेर गर्नु भएन या तपाईँले अल्छी गरेर गर्नु भएन? अब त्यहाँनिर तपाईँको कर्तव्य कहाँनिर चुक्यो अथवा शिक्षकको कर्तव्य कहाँनिर चुक्यो भन्ने विषय पनि अलिकति आउँछ होला होइन। आमा बुवाले हामीलाई खाना लाउन दिनुपर्छ भन्दैमा नभएको पैसा खोजेर नभएको गरेर अघि कुरा आए जस्तै आवश्यकता हो अथवा चाहना हो, त्यो कुरा पनि बुझ्दैन। कति बेला आवश्यकता हुनसक्छ र हाम्रो कति बेला चाहिँ चाहना हुनसक्छ भन्ने कुरा चाहिँ आमा बाबाले बुझ्ने या अथवा हामीले बुझ्ने भन्ने विषयमा पनि अलिकति क्लियर हुँदै अधिकार सँगसँगै कर्तव्यलाई जोड्दा एउटा इक्जाम्पल यहाँले दिनुभयो, त्यस्तै अरू के हुन सक्छन् होला? सँगसँगै लैजानु पर्ने अधिकार र कर्तव्यलाई सँगसँगै लैजानु पर्ने कुरा म देख्छु। किनभने हाम्रो भाइ बहिनीहरूले हरेक कुरालाई हाम्रो अधिकार, यो चाइल्ड राइट हो, यो यस्तो हुनुपर्छ, यो गर्नुपर्छ भन्नुहुन्छ, तर मैले के गर्नुपर्छ भन्ने कुरा पनि बिर्सिराख्नु भएको छ कि जस्तो लाग्छ। कतै कतै यो कुरामा आज हामी छलफल गरेर भाइ बहिनीहरूले एकदम बुझ्ने गरेर अधिकार सँगसँगै हामीले कर्तव्यलाई पनि सँगै लानुपर्छ भनेर कसरी भन्न चाहनुहुन्छ? हाम्रो भाइ बहिनीहरू हामीलाई हेरेर बसिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? अब हजुरले भन्नुभएको जस्तै अब घरमा आमा बुवाले कतिपय अब सबै घर परिवारमा एउटै हुन्छ भन्ने हुँदैन होइन। सबै घर परिवार अब हुन्छ नि अलिकति रिच पोर भन्ने जस्तै टाइपको होइन। सबैजनाले आफ्नो बालबालिकाको इच्छाहरू पनि पुरा गर्न नसक्ने अवस्था पनि हुन्छ। त्यस्तोमा चाहिँ बालबालिकाले पनि त आफ्नो त्यो के भन्छ बुझ्नुपर्छ नि, त्यो अब घर परिवारले कस्तो आफूलाई कस्तो दिन सक्छ, कस्तो आवश्यकताहरू पुरा गर्न सक्छ। अब चाहना मात्रै गरेर हुँदैन होइन, आफ्नो घर परिवारको अवस्थाहरू पनि बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि त्यो हुन्छ नि अब हामीले अधिकार त अब हामीले राम्रो लुगा लाउन पाउनु, अब कोही साथीहरूले मलाई पनि हुन्छ त्यस्तो फिल हुन्छ होइन। अब कुनै साथीहरूले अलि राम्रो लुगा लाउनु भएको छ अनि कतिपय साथीहरूले अब हुन्छ नि महँगो जुत्ताहरू लाउनु भएको छ भने, अब लुगाहरू लाउनु भएको छ भने त्यो पार्टमा मलाई पनि जान्छ मेरो आमा बुवाले किन त्यस्तो नकिनिदिनु भएको होला, त्यस्तो जान्छ नि त होइन। तर आफूले पनि त विचार गर्नु पर्यो नि, घर परिवारले पुरा गर्न सक्नुहुन्छ कि हुँदैन। अब कराएर मात्रै पनि त हुँदैन, आफूले पनि अब हुन्छ नि कोहीहरू अलि एकदमै जिद्दी पनि हुन्छ नि त बालबालिकाहरू होइन, एकदमै जिद्दी पनि हुनुहुन्छ। अब उहाँहरूले पनि बुझ्नुपर्छ कि मैले लुगा लाउन पाउनु मेरो अधिकार हो, तर आमा बुवाहरूले जस्तो सक्नुहुन्छ त्यस्तै त प्रदान गर्नुहुन्छ नि होइन। त्यो चाहिँ आफूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। बालबालिकाको विषयमा बहस गर्नुपर्ने के विषयहरू छन्? जस्तो मुद्दाहरू, चुनौतीहरू हामीलाई कस्तो कस्तो अवस्था छ? यो कुरामा चाहिँ हाम्रो स्थानीय सरकारले अब राज्यसँग पुग्नलाई यहाँहरूलाई कतिको सहज तरिकाले कुरा गर्नुहुन्छ? हाम्रा विषयमा बहस गर्नुपर्ने कुराहरू चाहिँ के छन् होला जस्तो लाग्छ यहाँहरूलाई आफ्ना विषयमा? अब हाम्रो विषय भनेको बालबालिका नै हो। बालबालिकाको विषय एकदम नितान्त बालबालिकाको विषयमा चाहिँ सबभन्दा पहिला त अब बालबालिकाको अधिकारकै लागि हो सबै थोक गरिने होइन। जस्तै अधिकारमा चाहिँ अधिकार त छ हजुर, तर त्यसमा के हुनु पर्थ्यो, के भएको छैन? अब म चाहिँ अब आफ्नो भन्दा यहाँ वरिपरि आफ्नो यो भ्याली भन्दा नि भ्याली बाहिरकै कुरा गर्न चाहन्छु। किन भन्दाखेरि अब भन्छौँ नि अलिक धेरै हाम्रो नेपाल धेरै डेभलपमेन्ट भइसक्यो होइन, तापनि हाम्रो बाहिर अब रुरल एरियातिर चाहिँ कस्तो छ भन्दाखेरि बालबालिकाको अधिकार भन्दा नि आफ्नै अब भनौँ न आफ्नै युजको लागि भनौँ न सपोज अब विभिन्न होटेल लाइनतिर हुन्छ नि, होटेल लाइन अब ग्यारेजतिर यताउतितिर अब घरि भाँडा माझ, घरि यता गर उता गर भन्दाखेरि उनीहरूको चाहिँ अधिकार छिनिएको जस्तो हुन्छ। त्यो अधिकार चाहिँ फेरि उनीहरूले पाउनै पर्छ भन्ने चाहिँ मेरो इच्छा छ।
किन भन्दाखेरि विभिन्न ठाउँमा बालबालिकाले अधिकार नपाएरै बेचिएका छन्, कोही शोषणमा परिएका छन् होइन। कसैलाई यस्तै यो एजुकेसन अब हामी जे पढ्छौँ स्कुल कलेज होइन पढ्छौँ त्यो पाएका छन्, कसैले पढाइ पाएका छैनन्, कसैले बाउ आमा पनि शुद्ध नि पाएका छैनन्। अब त्यस्तो कार्यहरू चाहिँ पूर्ण रूपमै रोक्नै पर्ने भन्ने चाहिँ मेरोमा चाहिँ लागेको छ त्यसमा चाहिँ होइन। अनि अब अधिकार पहिलो कुरो त अधिकार, त्यसपछि मैत्री भइहाल्यो, बालमैत्री, त्यो सबै कुरा चाहिँ हुनुपर्छ भन्ने छ मेरोमा चाहिँ। धन्यवाद यहाँलाई धेरै धेरै। अर्को कुरा एउटा हामीले एकदम खड्केको विषय लागेको विषय र यो हुनुपर्ने विषयमा पनि हामी अलिकति कुराकानी गरौँ होला। जस्तो नेपालले बाल अधिकार सम्बन्धी महासन्धि र यसका 2वटा इच्छा दिन आलेखलाई अनुमोदन गरिसकेको अवस्था छ होइन। त्यसमा चाहिँ बालबालिकाको बेचबिखन, वेश्यावृत्ति र अश्लील चित्रण सम्बन्धी र सशस्त्र द्वन्द्वमा बालबालिकाको प्रयोग विरुद्धको इच्छा दिन आलेखलाई चाहिँ अनुमोदन गरिसकेको अवस्था हो। तर अहिले भर्खरै सञ्चार प्रक्रिया सम्बन्धी तेस्रो इच्छा दिन आलेखलाई चाहिँ नेपालले अनुमोदन गरेको अवस्था छैन। सञ्चार प्रक्रिया सम्बन्धी भन्नाले जस्तो यो इच्छा दिन आलेखलाई अनुमोदन गर्नु पर्थ्यो कि पर्दैन थियो, यहाँलाई के लाग्छ यहाँको विचारमा? अब यस विचारमा चाहिँ मेरो विचारमा चाहिँ पर्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि यसलाई चाहिँ अब वर्णन गर्दाखेरि चाहिँ हामीले नेपालमा नपाइएको अब अधिकारहरू जस्तै कि जस्टिस भनौँ न, त्यो चाहिँ अब इन्टरनेसनल्ली तरिकाले गएर लिन मिल्नेलाई चाहिँ अब त्यही हाम्रो सन्धि नै त्यो सन्धि हाल्नुपर्ने हो भन्ने लाग्छ मलाई चाहिँ होइन। श्वेता थापा मगरलाई सोध्दैछु, यो विषयमा तपाईँको भनाइ के छ? उहाँले भन्नुभएको जस्तो यो सन्धि होइन यो पनि नेपाल सरकारले अनुमोदन गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। किनभने अब कुनै खण्डमा होइन आफूले अब यही पाएन भने आफूले खोजेको न्याय अब नेपाल सरकारको स्थिति त अब सबैलाई थाहा नै छ होइन। अब कस्तो बलात्कृतहरू होइन बालबालिकाहरूको केसहरू पनि आइरहेको छ। तर अब हुन्छ नि अरू केसहरू चाँडै पनि सल्भ हुन्छ होइन। तर यो बालबालिकाको केसहरू अलि लम्बिन्छ पनि, अनि त्यसपछि त्यो सल्भ नै हुँदैन कि यत्तिकै हराएर जान्छ होइन। त्यो गर्नको त्यस्तो नहराओस्, त्यो व्यक्तिले सजाय पाओस्। अब जुन व्यक्ति अब न्याय पढ्नेलाई त पढि नै रहेको छ, तर अब त्यो शोषण गर्ने मान्छे त अब फुत्किरहेको अवस्थामा चाहिँ हामीले नेपाल सरकारबाट चाहिँ त्यो न्याय गर्न पाएनौँ भने चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रियमा पनि हामीले त्यो न्यायको लागि आवाज, हाम्रो बालबालिकाको पनि आवाज पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। एकदमै राम्रो, धन्यवाद। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ टेली स्कुल नेपालको कार्यक्रममा आएर हाम्रो भाइ बहिनीहरूसँग हाम्रा सहभागिता, बालमैत्री, बाल अधिकार, बाल कर्तव्यका साथसाथै विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ। फेरि पनि हामी यस्ता कार्यक्रमहरू लिएर तपाईँहरू समक्ष आउने नै छौँ र टेली स्कुल नेपाललाई हरेक शनिबार बेलुका 5 बजे यहाँहरूले हेरेर आफ्ना सल्लाह सुझावहरू हामीलाई दिनुहुनेछ भन्दै यहाँहरूसँग बिदा हुन्छौँ। अर्को हप्ता यही समयमा हामी फेरि पनि भेटौँला। नमस्ते, बाई बाई।